नमस्कार। सम्पूर्ण सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको साथीहरूलाई आज आमाको मुख हेर्ने दिन, सम्पूर्ण आमाहरूलाई म आशीर्वाद माग्दै उहाँहरूलाई सम्मान गर्दै, र अघि भर्खरै हामीले अलिकति सल्लाह गरेर राख्दाखेरि हाम्रो वचनजी गोविन्दजीले भन्नुभएको थियो हिजो पृथ्वी दिवस, पृथ्वी पनि हाम्रो आमा नै हो, र आजको हाम्रो विषय पनि पर्यावरण नै परेको छ। पर्यावरणको विषयको कुरा गरिराख्दाखेरि यो आफैमा एउटा एकदम गहिरो विषय हो। झन् कोरोनाले त धेरै जस्तो पर्यावरणकै विषयमा चाहिँ विश्वलाई केन्द्रित गरिन्छ। आजको श्रृङ्खलामा हामी पर्यावरणको सबै नागरिकहरूले स्वच्छ हावापानी, स्वच्छ खानेकुराहरू खान पाओस् भनेर कुराहरू उठाइरहँदा सन्तुलित ढङ्गले विकास गरौँ, दिगो विकास गरौँ। प्रकृति दोहनले मात्र हुँदैन, प्रकृति दोहन र असन्तुलित विकासले भयावह परिस्थिति ल्याउँछ। पर्यावरणलाई प्राथमिकतामा राख्दा आम सर्वसाधारणको स्वास्थ्यलाई पनि प्राथमिकतामा नै राखेका हुन्। कोरोनाले यो कुरालाई उजागर गरिदिएको छ कि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो, र त्यसपछि खाद्य सुरक्षा हो भन्ने कुरालाई पुष्टि गरिदिएको छ। आजको कार्यक्रममा हामीले यी कुराहरू उठाइरहँदा हामीलाई विकास विरोधी देख्नेहरूप्रति पूर्वाग्रह नै राखेर सुरु गर्दछ, किनभने विकास र प्रगति दुई भिन्न भिन्न कुराहरू हुन्। बाटो चौडा गरेर बाटो बनाएर विकास हुन सक्छ, तर प्रगति नहुन पनि सक्छ। आम मानिसको जीवन स्तर जहाँको तहीँ छ विकासको नाममा, तर सीमित ठेकेदार, भूमाफिया र भ्रष्टाचारलाई मात्र पोसाउने विकास विकास नभएर विनाश नै हो। हामी विकास विरोधी होइन, हामी भ्रष्टाचार र विनाश विरोधी हौ। यही सन्दर्भ पर्यावरणको एकदम गहिरो सम्बन्धहरूलाई लिएर हामीले यो छेडेका छौँ, किन भन्दा पर्यावरणको कुरा अहिले नेपालको मात्र होइन विश्वको नै चुनौती हो। दिगो विकास लक्ष्य 2030 पनि यसमा नै केन्द्रित छ, र नेपालले पनि त्यसमा आफ्नो सहभागिताहरू जनाएको छ, तर हाम्रो नेतृत्वले त्यसको पहलहरू गरिसकेको छैन। आज आमाको मुख हेर्ने पावन दिन र हिजोको पृथ्वी दिवस, पृथ्वी आमाको पनि कुराहरूलाई जोडेर हामीले आज पर्यावरणमा केन्द्रित भएर त्यसमा कृषि, अर्थतन्त्र र प्रविधिलाई जोडेर आजको कार्यक्रमलाई अगाडि बढाउन म हाम्रो सम्पूर्ण प्यारा श्रोताहरूसँग अनुमति लिँदै म हाम्रा दुईजना सहभागी बिएससी नेपालीका गोविन्द नारायण र बिएससी नेपालीका उज्जवल थापालाई कार्यक्रममा स्वागत गर्दछु। सर्वप्रथम म यही सन्दर्भमा मैले अघि राखेको कुराहरूको सन्दर्भ लिएर म गोविन्दजीलाई पहिलो प्रश्न राख्न चाहन्छु। हामीले कुनै पनि संरक्षण र संरचनाका कुरा गर्दा समुदायको संलग्नताको महत्त्वलाई छुट्याउन मिल्दैन। सो विषयमा पर्यावरण, अर्थतन्त्र र रैथाने जीवन शैली तथा समुदायको एक आपसको सम्बन्ध कसरी जोड्नुपर्छ जस्तो लाग्छ गोविन्दजीलाई? गोविन्दजी प्लिज। धन्यवाद विराजी, अत्यन्तै सान्दर्भिक प्रश्नको लागि। पहिलो कुरा, माटो र मानिस जोडिएको हुन्छ, होइन? पर्यावरणमा माटो मात्रै छैन, हावा पानी सबै चिज छ, तर सामान्य बुझाइमा चाहिँ माटो र मानिस जोडिएको हुन्छ, चाहे त्यो अफ्रिकाको होस्, चाहे नेपालको होस्, या चाहे भारत, चाहे चिनको। त्यसकारण यहाँले भने जस्तो त्यो रैथाने मानिस र रैथाने पर्यावरण जुन छ त्यसको अन्योन्याश्रित सम्बन्ध हुन्छ। त्यसकारण हामी यदि अगाडि प्रगतितर्फ जाने हो भने स्थानीय नागरिकहरूको अब हुने विकासको चरणहरूमा व्यापक सहभागिता खोजिनुपर्छ, र पहिलाको तुलनामा अहिले केही खोजिएको पनि छ, हामीले केही सफलताहरू हासिल पनि गरेका छौँ, केही असफलताहरू पनि हासिल गरेका छौँ। म यसलाई कसरी जोड्न चाहन्छु भने हामीले हाम्रो जुन यो योजनाबद्ध विकासको अनुभव चाहिँ त्यति पुरानो छैन, सयौँ वर्ष पुरानो छैन। राष्ट्रिय योजना आयोग या पञ्चवर्षीय योजना भनेको नेपालको इतिहासलाई चाहिँ 60-70 वर्ष मात्रै पुरानो हो, त्योभन्दा धेरै पुरानो छैन। त्योभन्दा अगाडि पनि हाम्रा बाजे बराजु बजैहरूले वा अझै 7 पुस्तादेखि 8 पुस्तादेखि चाहिँ नेपालको पर्यावरणलाई संरक्षण गर्दै आउनु भएको थियो। त्यसका 2-3 उदाहरण के छ भने पानीबाट चल्ने घट्टा हामीसँगै थियो, लेकमा पनि घर, बेसीमा पनि घर, लेकमा याक, होइन, बेसीमा चाहिँ धान खेतहरू हाम्रा पूर्वजहरूले विकसित गर्नुभएको थियो, अनि तराई पुरै
चारकोसे झाडीले छोपिएको थियो। यसो परिकल्पना गर्दाखेरि पनि सायद विश्वको अत्युत्तम देशमा चाहिँ नेपाल पर्दथ्यो र नेपालीहरू पनि विश्वका अत्युत्तम अद्वितीय मानिसहरूमा पर्न सक्थे, किनकि उनीहरूको पहाडको खोलामा पनि पहाडको जमिनमा पनि कतिपय ठाउँहरूमा सिँचाइ सुविधा थियो, ससाना सिँचाइ सुविधा। अनि बस्ती माथि चरण उपल्लो भेगमा चाहिँ चरणको विकास गरिएको थियो, उद्योग धन्दा पनि त्यही ठाउँमा पुग्ने गरिकन, जस्तो भनौँ न आफ्नै टेक्सटाइल इन्डस्ट्रीहरू थियो नेपालीहरूको, आफूले नै बुनेको आफ्नै ठाउँमा बुनेको लुगाहरू लगाउने चलन थियो। जस्तो तपाईँले हेर्नुभयो भने गुरुङहरूले लगाउने लुगा फरक छ, होइन शेर्पाहरूले लगाउने लुगा फरक छ, मधेसमा लगाउने लुगाहरू फरक छ, किन भयो भने उनीहरूसँग मौलिक टेक्सटाइल इन्डस्ट्रीहरू थियो नेपालमै, नेपालभित्र नै। त्यसकारण अब पनि फेरि त्यसलाई रिभाइभ गर्नलाई, त्यसलाई फेरि पुनर्जागृत गर्नको लागि गाह्रो छैन। तसर्थ हामी जे गर्छौँ त्यसमा माटो, परिवेश, पर्यावरण र मानिसहरू जोडिएर गर्न सक्यो भने चाहिँ त्यो दिगो हुनसक्छ भन्ने कुरा हाम्रै इतिहासलाई पल्टाएर हेऱ्यो भने पनि त्यो ज्यादै देखिन्छ, स्पष्ट रूपमा देखिन्छ। तसर्थ मैले देखेको चाहिँ यो आएको 21 शताब्दीमा हामीले गरेका विकासका हाम्रा पुराना रणनीतिहरू पनि हामीलाई चाहिन्छ, सँगसँगै विकसित देशहरूले पर्यावरणलाई क्षति नपुर्याइकन गरेको विकासको उदाहरणहरू पनि हामीलाई चाहिन्छ। त्यस कारण यसलाई चाहिँ एउटा भनौँ न एउटा मिश्रण, हाम्रो मौलिक अभ्यास र विश्वमा भएका अद्वितीय अभ्यासहरूको मिश्रण सम्मिश्रणले चाहिँ एउटा नेपाली मोडलको, एउटा नेपाली मौलिक, नेपाली आवश्यकता अनुसारको, जस्तो यहाँले बारम्बार भन्नुहुन्छ नि आवश्यकता र प्राथमिकता भनेर, त्यो त्यो मोडलको चाहिँ एउटा विकासको विनाशको होइन कि विकासको मोडल चाहिँ हामीले तयार गर्नुपर्छ। र कतिपय क्षेत्रमा हामीले त्यसमा सफलता पनि हासिल गरेका छौँ, तर धेरै असफलताहरूले चाहिँ त्यो सफलतालाई कहिलेकाहीँ ओझेल पारिदिएको छ कि जस्तो मलाई लागेको छ। धन्यवाद विराजी। गोविन्दजी, फेरि एक्चुली मैले तपाईँले यो भन्नुभएको एकदम सान्दर्भिक कुरा छ, तर मैले एउटा जोड्न खोजेको कुरा के भन्दाखेरि, हामीले यो जुन यो कुराहरूलाई, यो विषयहरूलाई जोड्नुपर्छ भनेर कुरा गरिराख्दाखेरि हामीले त्यतिखेर यसलाई अलिकति सन्तुलित हिसाबले लगाउँ भन्दाखेरि विकास विरोधीदेखि लिएर यस्ता खालका कुराहरू आउने होइन। तर अब अगाडि बढ्नलाई, अब त कोरोना पछि त अब हामीले त अर्को कोरोना त कुर्न सक्दैनौँ, योभन्दा मेबी यो कोरोना त अलर्ट सिस्टम मात्र हुनसक्छ हामीले जे जसरी काम गरिरहेछौँ भनेपछि, यसमा नागरिकहरूलाई पनि अलिकति सचेत बनाउनको लागि, किन भन्दा आम नागरिकको चासो भनेको त तपाईँको आफ्नो दिनचर्यादेखि लिएर अर्थतन्त्रको समवृद्धिको कुराहरू हुन्छ। त्यसमा अब हामी अर्को कहरलाई नपुरिकन अगाडि जान चाहिँ कसरी सक्छौँ जस्तो लाग्छ गोविन्द? विनाशलाई शून्य बनाउन सकिँदैन, तर न्यून बनाउन सकिन्छ, र कतिपय विनाशहरूलाई समयक्रमले फेरि पुनर्स्थापित गरेर प्रकृतिलाई फेरि पहिलाकै स्वरूपमा वर्षौँ पछाडि लिएर आउन सकिन्छ, तर त्यो वर्षौँ पछाडि लिएर आउनु पर्ने आवश्यकता हामीसँग छैन, भएकै कुराहरूलाई जोगाउनु जरुरी छ। विकास र विनाश भनेको चाहिँ दुई धारे तरवार हो। अलिकति विकास अलिकति बढी गरौँ भन्दाखेरि त्यसले विनाश निम्त्याइदिन्छ, होइन केही पनि विनाशै नगरिकन, केही नै नबिगारिकन विकास गरौँ भन्यो भने पनि त्यहाँनिर विकास सम्भव हुँदैन, फेरि हामी ढुङ्गी युगमै जानुपर्ने पनि हुनसक्छ। त्यस कारण यो दुईटा बिचको सन्तुलन, विवेकशील नेपाली अधिकांश समयमा भन्छ नि मध्य मार्ग किन, सन्तुलन किन भन्दाखेरि चाहिँ त्यति विकास होस् जसले विनाशलाई अत्यन्त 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 न्यून बनाओस्, होइन, र त्यो जुन विकास छ त्यो विकासले हामीले प्रगतितर्फ लिएर जाओस्। मैले मेरो पढाइको दौरानमा चाहिँ एकचोटि एकजना चाइनिज स्ट्रक्चरल इन्जिनियरसँग पढ्ने मौका पाएको थिएँ 6 महिना, अनि त्यो त्यो सेमेस्टरमा चाहिँ हामीले तिब्बतमा कसरी रेल आयो भनेर पढेका थियौँ उहाँबाट। अनि तिब्बतमा रेल लिएर आउने बेलामा चाहिँ त्यसको इकोलोजिकल इन्भाइरोमेन्टल स्टडिज धेरै भएको रहेछ, किनकि त्यो जुन माटोको लेयर मुनि त्यहाँनिर हिउँको एउटा लेयर, त्यो माटोसँग बसेर माटोमै हिउँसँग हिउँमा माटोमाथि हिउँ धेरै पर्ने भएको भएर त्यो माटो चाहिँ एकदम चिस्यान भएको भएर त्यो लस्किन सक्ने रहेछ क्या। त्यस कारण उनीहरूले त्यो माटो मुनि हावा पठाउने प्रविधि निर्माण गरे, त्यो चाहिँ विश्वमै त्यो त्यो प्रविधि निर्माण भएको थिएन। अर्थात् तिब्बतमा कस्तो विकास चाहिन्छ भनेर चाहिँ तिब्बतीयनहरूले नै त्यसको अनुसन्धान गरेर अन्वेषण गरे। अब हाम्रो हकमा पनि, हाम्रो पनि एकदम डाँडा काँडा जटिल व्यवस्थाहरू छ, हाम्रो पनि खाने के बस्ने कहाँ यी सबै कुराहरू एकअर्कासँग जेलिएका छन्। त्यस कारण सकभर स्थानीय प्रविधि, स्थानीय नागरिक हरूको सहभागितामा उहाँहरूको आवश्यकता परिपूर्ण गर्ने गरिकन, र त्यो आवश्यकता पनि हाम्रा आगामी पुस्ताहरूलाई कुनै पनि विनाश नदिने किसिमबाट,
हामीले जे भोग्छौँ हामीले नै भोगौँ, त्यसको चाहिँ बाढी पहिरो चाहिँ हाम्रो आउने पुस्ताले नभोगोस्, हाम्रै हामीले माथि पहाडमा जे विकास गर्छौँ त्यसको विनाश मधेसमा नआओस्, हामीले त्यस्तो सन्तुलित र दिगो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विकास भन्ने कुरा चाहिँ सबै कुरो फेरि हामीलाई मात्रै थाहा हुँदैन, स्थानीय व्यक्तिहरूलाई पनि सबै कुरो चाहिँ थाहा हुँदैन, त्यसको लागि चाहिँ हामीले ढोका खोलै राख्नुपर्छ। अघि भने नि मैले विश्वमा भएको उत्कृष्ट उदाहरणहरूको ढोका चाहिँ खोलि नै राख्नुपर्छ। त्यो भएर यो एकदमै दुईधारे तरवार हो, फेरि पनि त्यो तरवार चाहिँ कसैलाई पनि नकाटिने गरिकन चलाउन जान्नु पर्यो। एकदम धन्यवाद गोविन्दजी। किन भन्दाखेरि यो कुराहरू जस्तै वातावरणको कुरा, पर्यावरणको कुराहरू उठाइराख्दाखेरि मैले पहिला पनि उज्जवलजीसँग कुरा गर्दाखेरि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि कुनै पनि नीति, प्रगति अथवा विकास भन्ने कुरा चाहिँ आगामी पुस्तालाई पनि हामीले सोचेर गर्नुपर्छ। जस्तो अहिले हामीले विकासको नाममा जे गर्दैछ, आउने पुस्ताले अहिले भनौँ न हाम्रो आगामी पुस्ताहरू जस्तै एउटा भनाइ पनि छ के भन्दाखेरि पर्यावरण भन्ने कुरा चाहिँ हामीले नासोमा पाएको होइन कि, आउने पुस्तासँग चाहिँ हामीले सापटी लिएको हो, उनीहरूको नासो हामीले फिर्ता गर्नुपर्छ भन्ने कुरामा पनि हामी कुराहरू गरिरहेका हुन्थ्यौँ। गोविन्दजीलाई मेरो अरू पनि प्रश्न छ, आज अलिकति यसलाई मिलाएर नै गर्नुपर्ने, किन भन्दा हाम्रो वातावरणप्रति चिन्ता गर्ने श्रोताहरू धेरै हुनुहुन्छ, मैले त्यो फेसबुकको कमेन्ट मेसेजहरू पनि हेर्दाखेरि। तर म अब एकैछिन उज्जवलजीतिर उज्जवलजीलाई एउटा प्रश्न तयार गरेको छु मैले। उज्जवलजी, तपाईँले यो विषयमा 7-8 वर्षदेखि त्योभन्दा अगाडिदेखि नै फरक ढङ्गले अलिकत आजको कहरले तपाईँहरूले त्यतिखेर नै देखेको जस्तो गरेर कुरा गर्नुहुन्थ्यो, तर आज त्यो कहर हाम्रो ढोकाइमा आइपुगेको छ। यो पछि जलवायु परिवर्तन होस्, अर्को खालको भाइरस होस्, के आउँछ हामीलाई थाहा छैन, आज हामी पूर्व तयारी गर्ने बिन्दुमा पुगेका छौँ। उज्जवलजीलाई मेरो प्रश्न के छ भन्दा, क्लाइमेट रेजिलियन्सको कुरा धेरै नै सबै फोरमहरूमा आइरहेको छ, हाम्रो देशमा पनि जलवायु परिवर्तनको मारबाट अब लुक्न सक्दैन हाम्रो देश पनि। यो अवस्थालाई दूरदर्शिता र प्रविधिलाई साथमा लिएर हाम्रो भविष्यलाई कसरी सुरक्षित राख्न सकिन्छ उज्जवलजी? पहिलो सुरु त प्रविधि भन्नाले के हो भनेर मान्छेले बुझ्नु जरुरी छ, र प्रविधि भनेको आगो हो, होइन? जसरी मानव जातिले आगोलाई भनौँ सदुपयोग गरेर विभिन्न भनौँ न आगो भनेको ऊर्जा होइन, ऊर्जालाई सदुपयोग गरेर विभिन्न भनौँ विकासको माहौल बनायो, घर बनाउने माहौल बनायो, होइन सहर बनाउने माहौल बनायो, त्यस्तै गरेर फेरि आगो आगोले डढेलो पनि लाग्छ। त्यही भएर प्रविधिलाई चाहिँ सदुपयोग गरिएन भने के हुन्छ, जस्तै भनौँ न हामीले प्रविधि भनेर एउटा गाडी चलाउने संस्कार पनि त एउटा प्रविधि हो, होइन? तर गाडीहरू धेरै भए, होइन, जस्तै भने एउटा सहरमा सबैको गाडी हुने तर के अरे सार्वजनिक यातायात नहुने भयो भने अमेरिकाले कसरी समस्याहरू भोग्दै गएको छ भनेर विकसित राष्ट्रहरूबाट हामीले पर्याप्त सिकिसकेका छौँ। भनेपछि पर्यावरणलाई हामीले नहेरिकन विकास गर्दाखेरि भनौँ न के अरे लन्डनमा 400 वर्ष अगाडि नै जब प्लेग आएको थियो, होइन, बुबेनिक प्लेग आएको थियो, त्यो बेलामा त्यो प्लेग पनि त्यो बेलाको थेम्स नदी चाहिँ अहिलेको बागमती जस्तै एकदमै फोहोर, होइन, र सबैले त्यहाँ आफ्नो प्रविधि भन्नाले ढल त्यहाँ फाल्ने, होइन, त्यस्तो माहौल बनाएको हुँदाखेरि चाहिँ पर्यावरणले उल्टो माहौल बनायो, होइन, त्यहाँ प्लेग आएर झन्नै भनौँ न त्यहाँको धेरै जनसङ्ख्या सघाप पार्ने एउटा माहौल भयो। अहिले यो कोरोना पनि एउटा कोरोना भाइरस पनि त एउटा पर्यावरणको एउटा इफेक्ट हो, होइन? जब जङ्गली जनावर ब्याटहरूमा वा अरू जनावरहरूमा लाग्ने रोग मान्छेमा कसरी सर्छ त, किनकि ब्याट भने त जङ्गलमा बस्ने प्राणी हो, होइन, एउटा गुफामा बस्ने प्राणी हो। भनेपछि यस्तो कुराहरू कसरी जब हामीले सहरमा बस्दाखेरि हाम्रो जीवनशैलीमा हामीले प्रविधिहरू चाहिँ प्रविधिको दुरुपयोग गरेर हामीले पर्यावरणलाई नष्ट गर्नतिर लाग्छौँ। त्यस्तै उदाहरण हामीले अहिले भनौँ न अब निजगढको पनि दिन सकिन्छ, होइन, निजगढ हामीले विमानस्थल त बनाउने भन्यो, होइन, प्रविधि भित्राउने त भन्यो, तर प्रविधि सही ठाउँमा र सही समयमा भित्राउन नसक्यो भने त त्यसको त विनाश पनि हुनसक्छ। अहिले एउटा पनि प्लेन नचल्ने माहौल बन्दो रहेछ त, होइन त, विमानस्थल बनाएर मात्र के गर्ने? भनेपछि पर्यावरणलाई सुधार गर्ने पनि प्रविधिले हो, पर्यावरणलाई नष्ट गर्ने पनि प्रविधिले र पर्यावरण भनेको त हाम्रो हावा हो, हाम्रो हावा पानी हो, हामीले सास फेर्ने हो, हाम्रो बालबच्चाको स्वास्थ्य हो, होइन, हाम्रो अग्रज बुवा आमाहरूको स्वास्थ्य हो। भनेपछि हामी बाँच्ने र नबाँच्ने
नै यसैले इफेक्ट गर्ने भएको हुनाले अबको प्रविधि भनेको दिगोपन सस्टेनेबिलिटी दिगोपनमा आधारित छ कि छैन. अबको प्रविधिले तपाईँलाई भनौँ न हरेक नेपालीले गाडी चढ्ने हो कि एउटा एउटा गाडी चढ्ने हो कि हरेक नेपालीको लागि सार्वजनिक यातायात यति राम्रो बनाउने कि कसैले भनौँ न आफ्नो प्राइभेट गाडी राख्नै नपरोस् जसले गर्दा प्रदूषण पनि कम होस् अनि बाटोहरू पनि तपाईँले भनौँ न 4 लेन 8 लेन 9 लेनको बनाउनु पर्छ र होइन. विभिन्न तपाईँले विकसित राष्ट्रको सहरहरूमा हेर्नुभयो भने त ए 1 लेन एकदम भनौँ न एकदम अर्गनाइज कन्सोलिडेटेड ठाउँहरूमा पनि उहाँहरूले 1 लेन हाइवे बनाएर पनि ट्राफिकको सही प्रविधिहरू प्रयोग गरेर होइन सही टाइममा ट्राफिक लाइट सही ठाउँमा ट्राफिक लाइटहरू राखेर प्रविधिहरूको सदुपयोग गरेर पनि भनौँ काठमाडौँ जस्तो सहर एउटा उदाहरणको लागि काठमाडौँ जस्तो सहरमा हामीले अरूको देखासिकी गर्नुपर्ने देखासिकी गर्दाखेरि कति समस्या आयो त. हामी मन्दिरै मन्दिरको सहर थियौँ अब अहिले हामी कङ्क्रिटै कङ्क्रिटको जङ्गल भन्यो होइन त. हामीसँग भएका रुखहरू र हामीसँग भएका भनौँ न त्यत्रो चरा चुरुङ्गीहरू काठमाडौँ उपत्यकामा यति धेरै थिए. घर घरमा पहिला के अरे चराहरू पालिन्थ्यो होइन परेवाहरू पालिन्थ्यो. त्यो घरहरूको डिजाइनै त्यसरी बनाइएको थियो जसले गर्दाखेरि मानव जाति र पर्यावरणको भनौँ न प्रोग्रेस विकास र पर्यावरणको चाहिँ ब्यालेन्स थियो. अनि यो ब्यालेन्स जब हट्न थाल्यो तबदेखि हामीले दुःख पाउन थाल्यो र विकासको नाममा अहिले आएर विनाश हुने माहौल भयो र विनाश हुने माहौल भएपछि हामीले नै दुःख पाउने हो. अनि जनावरले पशुहरूले पर्यावरणले नेचरले दुःख पाउने होइन. उनीहरूले त अहिले तपाईँले देखिहाल्नु नि एक महिनाभित्र कति भनौँ न स्वस्थ हावा आइसक्यो कति भनौँ न तपाईँले मैले यहाँ घर वरिपरि पनि चरा चुरुङ्गीहरू एकदम धेरै देख्न थालिसक्यो भने उनीहरूले रिकभर चाँडो गर्छ. रिकभर चाँडो नगर्ने भने हामी मानव जाति हो र हामी मानव जातिले चाँडो रिकभर गर्न सकेनौँ भने हाम्रो अस्तित्वै सङ्कटमा छ. धन्यवाद. एउटा भनाइ पनि छ एउटा राजनीति कर्मीले चाहिँ आगामी चुनाव हेरेर आफ्नो एजेन्डा कामहरू गर्छ अरे तर एउटा नेताले चाहिँ आउने पुस्तालाई हेरेर काम गर्छ भन्ने कुरा हो. के भन्दा जब स्वास्थ्यको कुरा गरिराख्दाखेरि त हामीले सबैको स्वास्थ्यको बराबरमा कुरा गरेको हो. जस्तै एउटा उदाहरणको लागि उजनचिरमै छु म अहिले पनि. जस्तै अहिले एउटा कन्सेप्ट कस्तो छ भन्दाखेरि धुलो धुवा पोल्युसनमा बस्ने जारको पानी खाने किनेर पानी खाने तर आयु चाहिँ औषधि खुवाएर लम्ब्याउने. तर हामी कहाँ सोचिरहेको छैनौँ भन्दाखेरि स्वस्थ हावा पानीमा बसेर आयु त्यसै लामो हुन्छ भन्ने कुराहरू सोचिरहेका छौँ. दूषित वातावरणले गर्दा श्वास प्रश्वासको बिरामीले कोरोनाले धेरै मान्छे मर्ने गरेको सफा पानी नपाएर पनि रहेछ. जस्तो अहिले कोरोनाको बेलामा एउटा के छ भन्दाखेरि श्वास प्रश्वासको बिरामीहरू नै अस्पताल आउने कम भएको छ. किन भन्दा एटलिस्ट यसले अलिकति चेन्जेसहरू ल्याएको छ. अब उज्जवलजीतिर म फेरि आउँदाखेरि पर्यावरणको कुरा गर्दाखेरि पर्यावरण सिधै प्रत्यक्ष केसँग जोडिन्छ भन्दा स्वास्थ्यसँग जोडिन्छ क्या होइन. त्यो स्वास्थ्यसँग जोडिँदाखेरि होइन अब हामीले अलिकति जन किन भन्दा हाम्रो यो नयाँ संसार कार्यक्रमको श्रृङ्खलाको एउटा उद्देश्य भनेको जनचेतना पनि हो. यो आलोचना मात्र होइन यो तपाईँ हाम्रो मात्र कुरा होइन यो भनौँ न एउटा समूहको मात्र एजेन्डा होइन कि यो सारा नेपालीको र सारा विश्वमा बस्ने मान्छेको नै एजेन्डा हो वातावरण भन्दा साथ. भनेपछि उज्जवलजी तपाईँले पहिलादेखि डक्टर केसीको आन्दोलन होस् त्यसमा नेतृत्व गर्दा होस् यो स्वास्थ्यको कुरा गरिराख्दाखेरि स्वास्थ्य र पर्यावरणको सन्तुलन अब हामीले नयाँ संसारको कुरा गरिराख्दाखेरि कसरी अगाडि लानुपर्छ होला तपाईँको विचार. अब मूलत भनौँ न हामी स्वास्थ्य नरहे त हामीले भनौँ न हाम्रो अर्थतन्त्र हाम्रो रोजगार हाम्रो भनौँ जनजीविका पालन गर्न सक्दै सक्दैनौँ. हाम्रो परिवारलाई हामीले भनौँ न पाल्न सक्दैनौँ वा मद्दत गर्न सक्दैनौँ. भनेपछि स्वास्थ्य हाम्रो प्रमुख दायित्व हुनैपर्छ स्वास्थ्य र शिक्षा होइन. र स्वास्थ्य प्रमुख दायित्व भन्ने बित्तिकै हामीले कसरी इफिसियन्टली भनौँ न कसरी राम्ररी हाम्रो हरेक नेपालीहरू स्वास्थ्यसँग पहुँच होस् भन्ने चाहिँ एउटा मोडल बनाउनै पर्छ. र त्यो भन्ने बित्तिकै फेरि हामी हाम्रो कहिले कहिले यो डोजरी विकास मनस्थितिले के सोच्छ भन्दाखेरि हरेक गाउँमा एउटा अस्पताल हुनुपर्छ भन्ने सोच्छ. सायद त्यसरी सोचेर मात्र पुग्दैन. अब खास सोच्नुपर्ने तरिका भनेको प्रविधि कसरी प्रयोग गर्ने कसरी प्रविधिले चाहिँ अहिले हेऱ्यो भने तपाईँले भनौँ डक्टर भने जेनरल
प्र्याक्टिसनर भन्छ होइन, भनेको त्यो फिजिसियन हो. फिजिसियन भनेको उसले प्रिभेन्सन इज बेटर देन क्योर भनेर तपाईँलाई रोग लाग्नुभन्दा अगाडि नै उसले सिम्टमहरू तपाईँलाई एउटा अर्थ उपदेश दिने एउटा एकजना मान्छे हो. अब तपाईँले अहिले हेर्नुभयो भने संसार कहाँ अगाडि बढिसक्यो भने आर्टिफिसियल इन्टेलिजेन्स र अगमेन्टेड रियालिटीदेखि लिएर विभिन्न यो सिस्टम्सहरूले यो डाटा माइनिङ गरेर चाहिँ कस्तो सिस्टम बनिसक्यो भन्दाखेरि बिस्तारै यस्तो कामहरू पनि टाढाबाट रिमोटबाट इन्टरनेटबाट गर्न सकिने माहौल भइसक्यो. यो एनालाइसिस हुन थालिसक्यो. अब हामीले भनौँ न स्वास्थ्य भनेको मैले यहाँ बसेर तपाईँको त्यहाँ तपाईँ भएको ठाउँमा तर तपाईँलाई मैले जाँच्न मिल्ने माहौल भइसक्यो. महावीर पुञ्ज जस्तो मान्छेहरूले म्याग्दीदेखि लिएर विभिन्न ठाउँमा एक्सपेरिमेन्टहरू दशकौँ अगाडि गरिसकेका छन्. भनेपछि यस्तो यस्तो नवीनता र यस्तो सृजनशीलताहरूलाई प्राथमिकतामा राखेर राज्यले प्रविधिलाई चाहिँ स्वास्थ्यलाई प्राथमिकतामा राख्नलाई चाहिँ प्रविधिलाई भित्र्याएर सही प्रविधिलाई भित्र्याएर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ बल्ल स्वास्थ्य नागरिक भन्छ. स्वास्थ्य नागरिकसँग भनौँ न शिक्षित नागरिक हुन्छ, शिक्षित नागरिकसँग विवेक हुन्छ र विवेक भएको नागरिक वा विवेकशील नागरिकले चाहिँ बल्ल समाजलाई पनि उद्यमशील बनाउन सक्छ, आत्मनिर्भर बनाउन सक्छ र त्यस्तो समाजले सरकारलाई पनि भनौँ न सेवक प्रविधिको उसले निर्वाचित गर्न सक्छ र जवाफदेही बनाउन सक्छ र यस्तो सरकार सेवक सरकार र भनौँ विवेकशील नागरिक र उद्यमशील समाज बनेको यो जुन जुन यो मोडल छ त्यसले चाहिँ राज्यलाई नै एउटा हितकारी बनाउँछ र जुन हितकारी राज्यले चाहिँ अघि तपाईँले भन्नुभएको जस्तै हामी एउटा विश्वको लागि नमुना हुने खालको एउटा राष्ट्र बन्छौँ जुन राष्ट्र भनेको गुरु राष्ट्र हो र यसको सुरुवात भनेको स्वास्थ्य र शिक्षामा राज्यको लगानी पनि नवीनता र सृजनशीलतामा प्रविधि भित्र्याएर अगाडि बढाउन सक्यो भने मात्र हामी धान्न सक्छौँ. धन्यवाद उज्जवलजी. मेरो यसमा अझ तपाईँसँग एउटा त्यो जोडेको विषय छ तर त्योभन्दा अगाडि म गोयन्जीकोमा जानुभन्दा अगाडि दिगो विकास लक्ष्यको बारेमा अलिकता हाम्रो श्रोताहरूलाई म अलिकता जानकारी दिन चाहन्छु. दिगो विकास लक्ष्य 2030 मूलभूत कुराहरू सैद्धान्तिक कुराहरू के राखेको छ भनेदेखि दिगो विकास लक्ष्यहरूमा 5 स्तम्भ छन्. ती 5 स्तम्भहरू पृथ्वी मानव समृद्धि शान्ति र साझेदारी भनेका छन्. यी लक्ष्यहरूमा स्वच्छ पिउने पानी तथा सरसफाई, किफायती र स्वच्छ ऊर्जा, दिगो उपभोग तथा उत्पादन, जलवायुमा पहल, जलमुनिको जीवन र जमिन माथिको जीवन जस्ता लक्ष्य प्रत्यक्ष रूपमा पर्यावरण र यो पृथ्वीसँग हाम्रो साझेदारीसँग जोडिएको छ भने बाँकीका लक्ष्य अप्रत्यक्ष तरिकाले प्रकृतिसँग पर्यावरणसँग मेलको बारेमा विवेचना गर्छ. अब प्रश्न यो छ कि नेपाल यी दिगो विकास लक्ष्यहरूलाई अप्नाएर प्रगतिको बाटोमा लम्किन्छ कि फेरि टल्केका कागजमा मात्र सीमित हुन्छ. गोविन्दजी, सो यो दिगो विकास लक्ष्यको सैद्धान्तिक पाटो यो भयो. मलाई अब हजुरले गोविन्दजीले चाहिँ अलिकता किन भन्दा मलाई के थाहा छ भन्दा तपाईँले त्यो मध्यम मार्गको कुराहरू विवेकशील नागरिक सेवक सरकार हितकारी राज्यको कुराहरू गर्दाखेरि यी सबै विषयको अबको सन्तुलित हिसाबले अगाडि जाने बाटो चाहिँ हाम्रो के हुन्छ अब नयाँ त्यसमा. किन भन्दा जे भने म एउटा कुरामा चाहिँ के विश्वस्त र विश्वास राख्छु भन्दा हामी भुइँचालोमा चेतेनौँ, हामी नाकाबन्दीमा चेतेनौँ, तर कोरोनाले चाहिँ म धेरै मान्छेहरूमा चाहिँ एउटा चेतना आएको देख्छु. किन वातावरणप्रति धेरै मान्छे समेत करेसा बारीका कुराहरू हाम्रै साथी प्रतिभाजीहरूले गरिराख्नु भएको छ, यो कुराहरू आइरहेको छ. सो यसको अब सन्तुलित हिसाबले हामी अगाडि जान के राजनीतिक हिसाबको नेतृत्व त चाहिन्छ, तर अहिलेको राजनीति त तपाईँले पछिल्लो घटनाक्रम हेर्नुभयो भने अध्यादेशकै कुराहरू हिजोको पनि डेभलपमेन्ट हेर्नुभयो भने उहाँहरूले नागरिकको स्वास्थ्य यो लकडाउनलाई सम्बोधन गर्ने कामै गरिराख्नु भएको छैन, तर उहाँहरू आफ्नै सत्ता लिप्सामा नै अल्झेर बसिरहेको. सो अबको सन्तुलन अब हामी कसरी अगाडि बढ्ने, हामी नेपालीहरू नेपाल कसरी अगाडि बढ्ने? गोविन्दजी प्लिज. अब वर्तमान राजनैतिक प्रणालीलाई हेऱ्यो र भइरहेको अभ्यासहरूलाई हेऱ्यो भने हामी त्यति आशावादी हुने ठाउँ नै देखिँदैन. त्यस कारण आशाको कुरा गर्दाखेरि चाहिँ विद्यमान राजनीतिक प्रणाली र विद्यमान राजनीतिक पार्टीको जुन अभ्यास छ त्यसलाई एकछिनको लागि चाहिँ बिर्सिनुपर्ने रहेछ. त्यस कारण अहिले भएको अध्यादेशको बारेमा पनि एकछिन हामी बिर्स्यौँ त्यो कुरालाई.
किनकि हामी नयाँ समाज नयाँ संसार कसरी बन्छ भन्ने कुरामा केन्द्रित छौँ। मैले आज संयोग बस भनौँ महात्मा गान्धीलाई अलिकति जोड्न चाहन्छु यहाँनिर। उहाँले दुईवटा तिनवटा कुराहरू उठाउनु भएको थियो, एउटा अहिंसा थियो, एउटा स्वतन्त्रता थियो र एउटा स्वराज भन्ने कुरा थियो। त्यो स्वराजमा परिकल्पना गरिएको राज्य कस्तो थियो भने त्यो एउटा ठुलो भस्मासुर राज्य थिएन, त्यो एउटा ससाना अहिलेको हाम्रो स्थानीय निकाय आकारका ससाना ग्रामीण पञ्चायतहरूको मोडेल थियो। र त्यो ग्रामीण पञ्चायतको मोडेलमा चाहिँ फेरि पुनरावृत्ति, पहिलाकै कुराहरूको पुनरावृत्ति सहित अगाडि जाने प्रगतिको बाटोहरू प्रशस्त गर्ने एउटा प्रयास गरेको त्यो चिन्तनमा। अब मैले देख्दाखेरि आज हामीलाई चाहिएको, नेपालमा चाहिएको ग्रामीण निकायहरू, स्थानीय निकायहरू, चाहे त्यो नगरपालिका होस् या गाउँपालिकाहरू हुन्, त्यो चाहिँ स्वनिर्भर हुनु आवश्यक हो। अहिले हामी भनिरहेको छौँ नि एउटा वडाबाट अर्को वडामा जान नपाउने वा अर्को निकायमा जान नपाउने भन्ने कुरा, यदि त्यस्तो साँच्चीकै लागु भयो भनेदेखि त अर्को जिल्लाको त के कुरै छोडौँ, अर्को वडाको वा अर्को नगरपालिकाको खानेकुरा पनि हाम्रो नगरपालिकामा आउँदैन। भक्तपुर र ठिमी नगरपालिका पालिकाकै पानी बाराबारको स्थिति हुन्छ। तसर्थ विकासको आधार चाहिँ हामीले बटम अप एप्रोच एकदम भुइँबाट सुरु गर्ने हो भने चाहिँ स्थानीय निकायलाई स्वनिर्भर बनाउनु जरुरी छ। त्यहाँ पहिलो कुरा खाद्य सुरक्षा हुनु पर्यो, दोस्रो कुरा शिक्षा स्वास्थ्य हुनु पर्यो, र तेस्रो कुरा स्थानीय तौरमै अवसरहरू पर्याप्त हुनु पर्यो। त्यहाँ पर्यावरणलाई हानि नहुने किसिमले आर्थिक अवसरको सिर्जना गर्नु पर्यो। त्यो कसरी भन्दाखेरि घले गाउने सिर्जना भयो जस्तो, होइन, ट्रेकिङ रुटमा छ, हरेक घरमा टुरिस्ट बस्न सक्छ। पहिला विदेशी टुरिस्टमा आधारित थियो, अब नेपाली टुरिस्टमा आधारित भयो। त्यसकारण हामी सबैभन्दा पिँधमा भएको हाम्रो निकायहरूलाई स्वनिर्भर बनाउनु पर्यो, जसले पर्यावरणलाई सकभर नबिगारोस्। दोस्रो कुरा, यो मौलिकताहरूको निरन्तरता हुनु पर्यो, परम्पराहरूको निरन्तरता हुनु पर्यो। गुठी पर्म जुन जात्रा मेला छ यसलाई निरन्तर गर्नु पर्यो, किनभने हामीले भूत मन्छाउने भन्छौँ नि, यदि खासमा सोच्नु भने त यो भ्रष्टाचारै यो देशको भूत हो नि, त त्यसलाई मन्छाउन सक्नु पर्यो नि। त्यो मौलिकतालाई आधुनिकतातर्फ लिएर जानु पर्यो क्या। अब हामीले चाहिँ गाई जात्रामा क्यारिकेचर गर्छौँ नि, होइन, मन्त्री भ्रष्टाचारी मन्त्रीहरूको गाउँ गाउँमा त्यो क्यारिकेचर गर्नु पर्यो। र अघि तपाईँ जुन भन्नुभएको थियो नि, आवाज जुन चेतना, होइन, आलोचना होइन चेतना चाहिन्छ भने चाहिँ त्यो क्यारिकेचर गरेर भ्रष्टाचारीहरूलाई त्यहाँबाट हेर्नु पर्यो। चाहे त्यो पर्यावरणको क्षेत्रमा भ्रष्टाचार गरेर हुन् या आर्थिक क्षेत्रमा भ्रष्टाचार गरेर हुन् या प्रशासनिक क्षेत्रमा, भ्रष्टाचार विहीन आत्मनिर्भर स्थानीय निकाय हुनु पर्यो। त्यो जोडेर नै राष्ट्र बन्छ, मौलिकताको संरक्षण हुनु पर्यो। र सबभन्दा ठुलो चुनौती, मैले अघि पनि फेरि धेरै विदेशको विषयमा कुरा भयो, किन टोकियो एकदमै करोडौँ मान्छेहरू बसेको छ, काठमाडौँमा मेरो पुस्ता 7 पुस्ता अगाडि आएको थियो, होइन, अब 7 पुस्ता अगाडि त काठमाडौँ एकदम सुदृढ थियो नि त, अहिलेको जस्तो उज्जवलजीले भने जस्तो त कङ्क्रिटको जङ्गल त थिएन। भनेपछि म 7 पुस्ता अगाडि कहाँबाट आएको थिएँ होला, त्यहाँ फर्केर जानलाई त त्यो ठाउँ सुरक्षित हुनु पर्यो नि। फेरि पनि काठमाडौँ, वीरगन्ज या अन्य कुनै सहरहरू जुन विकसित हुँदैछन्, त्यहाँ मानव बसाइलाई कम गराउने हो नि त, भिडभाड बनाइदिने होइन। भिड भएपछि त्यहाँ गाडी पनि चाहियो, त्यहाँ बाटो पनि चाहियो, त्यहाँ ठेलाठेल हुने भयो। त्यसको हामी पहिला नै त्यसको पूर्व तयारी चाहिँ त्यो बसाइँ सराईलाई न्यूनीकरण गर्नको लागि गाउँमै अघि भनेका स्वास्थ्य, शिक्षा, खाद्यान्न र अवसरको सिर्जना गर्नु पर्यो, जसलाई विकेन्द्रीकृत विकास भनौँ। र नेपालको लागि मौलिक कुरा चाहिँ के भने, हामी जहिले पनि हाम्रो देशमा सगरमाथा छ भनेर यहाँ छाती फुलाउँछौँ, विदेशमा गएर गयो भने पनि नेपाल चिन्दैनस्, ए त सगरमाथा चिनेको छैन, सगरमाथाको देशबाट आएको भनेर हामी चिनाउँछौँ, या चाहिँ भारतमा गयो भने हामी जानकीको ठाउँबाट आएको, जनक राजाको ठाउँबाट आएको भनेर चिनाउँछौँ। हामी हिजो इतिहास र भूगोलमा धेरै चाहिँ यो नाक फुलाएर हिँडिरहेछौँ क्या। यो पुस्ताले यो पुस्तामै गरेको भनौँ न विकासमा चाहिँ फुर्ती गर्नुपर्ने हो नि त। तसर्थ यदि हामीसँग सगरमाथा छ भने हाम्रो पर्यावरणीय चुनौती पनि सगरमाथा जत्तिकै ठुलो छ भने हामीले सोच्नु पर्यो हरेक नेपालीले। तसर्थ यो देशमा चाहिँ केही नबिगारिकन, माटो पनि नबिगारिकन, खोला नाला पनि अघि विराजजीले भने जस्तो ढल नबगाइकन, हामी सुन बगिरा खोलालाई चाहिँ हामी ढल बनाएर पठाउँछौँ। मेरै बाध्यता त्यो छ, शर्मा बसेपछि भनिसकेपछि चाहिँ हामीले निरन्तर प्रकृतिलाई पूजा गर्ने, त्यसलाई नबिगार्ने, स्थानीय निकायमा आधारित विकासलाई अगाडि लिएर आउने र चेतनालाई जगाउने, ती कुराहरूमा हामी बुलन्द भइसकेपछि चाहिँ हाम्रो विकासलाई सायद कसरी रोक्न सक्छ जस्तो मलाई लाग्दैन। धन्यवाद गोविन्दजी। यो पर्यावरण यस्तो गहिरो कुरा छ र यो सबैजनाले मनन गर्नै पर्ने कुरा,
यसमा राजनीतिक दल पनि भयो, कोरोना जस्तै हो यो, यसले न राजनीतिक दल न काङ्ग्रेस न नेकपा न के दल भन्दैन, होइन सबैलाई बराबर हिसाबले नै लाग्छ, यसले क्षति गर्छ। पर्यावरण पैसा भन्दा पनि महत्त्वपूर्ण छ भन्ने कुरा पनि देखाएको छ अहिले यो कोरोनाले। म उज्जवलजीतिर आउँदाखेरि उज्जवलजीलाई मलाई एउटा चाहिँ सोध्न मन लागेको के पनि छ भन्दाखेरि, उज्जवलजीले गुरु राष्ट्रको कुरा धेरै आफ्नो अध्ययनहरू यो पटक यसको सम्भावनाहरूको कुरा गरिराख्नुहुन्छ। अब यो पर्यावरण स्वास्थ्यको क्षेत्रमा नेपालले विश्वलाई नै कसरी नेतृत्व गर्न सक्छ यो विषयमा, पर्यावरणको कुरा यो स्वास्थ्य केन्द्र जस्ता हाम्रो पहिला आयुर्वेदका कुराहरू थिए, हाम्रो एउटा मान्यता के थियो भन्दा हाम्रो नेपाली समाजमा सभ्यतामा कुनै पनि रोगको उपचार चाहिँ भान्सामै हुन्छ, पेट दुख्यो भने ज्वानो पानी खाने, घाउ लायो भनेदेखि बेसार र तेल दल्ने। सो हामी त्यसबाट चाहिँ अहिले औषधि दबाई त्यसले रोगलाई निराकरण चाहिँ गर्दैन, त्यसले दबाएर मात्र राख्नेमा पुग्या छ। सो उज्जवलजीले आज चाहिँ अलिक मजाले यो गुरु राष्ट्रको कन्सेप्ट जुन तपाईँले जहिले पनि भन्राख्नुहुन्छ, नेपाल त्यो पहिलादेखि गुरु भूमि हो, यसले संसारलाई नै सिकाउन सक्छ भन्ने कुराहरू, मलाई पर्यावरण एउटा एकदम विशेष कुरा लाग्छ जहाँ चाहिँ हामीले सिकाउन सक्छौँ स्वास्थ्य। सो उज्जवलजी, गुरु राष्ट्र भएर नेपालले यी विषयहरूमा अग्रसरता लिएर विश्वलाई नै कसरी नेतृत्व गर्न सक्छ उज्जवलजी? अब नेपालको लागि यस सङ्कटमा एउटा ठुलो अवसर के छ भन्दाखेरि, नेपाल पर्यावरणको एउटा केन्द्रबिन्दु हो, यो हामीले मान्नै पर्छ। र किन पनि मान्नुपर्छ भन्दाखेरि, यो जुन नेपाल हामी जुन हिमालयन रेन्ज भनौँ छ, जहाँ हामी यो फ्रेस वाटरको एउटा खानी हो नेपाल, नेपालीहरूले के पनि बुझ्नुपर्छ भने हामीले हाम्रो दायित्व हामीप्रति मात्र छैनौँ कि हामी वरिपरि बस्ने लगभग 1 अरब मान्छेहरूको भविष्य पनि हाम्रो हातमा छ। हामीले आफ्नो पर्यावरणलाई जोगाउन सक्यौँ, हामीले त्यो उदाहरणीय गुरु भूमिका लिन सक्यौँ, हामीले बाँच्ने तरिका, हामीले पर्यावरण जोगाएर आफ्नो अर्थतन्त्रलाई एउटा दिगो रूपमा अगाडि बढाएर समृद्धिको एउटा मोडल ल्याउन सक्यौँ भने यो हाम्रोलाई पनि एउटा भनौँ न अस्तित्वको कुरा हुन्छ, र यो हामी वरिपरि बस्ने 1 अरब मनुष्यको लागि पनि, र 1 अरब मनुष्य र विभिन्न भनौँ न जन्तुहरू अरूहरूको लागि पनि एउटा अस्तित्वको मामला हुन्छ। भनेपछि हामीले आफ्नो पर्यावरणलाई कसरी जोगाएर, कसरी यो दिगो अर्थतन्त्र बनाएर, कसरी हामीले हाम्रो स्वास्थ्य र शिक्षामा नवीनता र सृजनता ल्याएर चाहिँ टिकाउन सक्यौँ भने, यो मोडल चाहिँ अब अहिले संसार के छ भन्दाखेरि, संसार तपाईँले हेर्नुभयो भने, विगत तपाईँले विश्व शताब्दीमा हेर्नुभयो भने, कि त क्यापिटलिजम भनेर एकदम फ्री मार्केटतिर गयो, फेरि जे कुरा पनि फ्री मार्केट भन्ने भन्दा भन्दै त्यसको फाइदा चाहिँ छाडा पार्ने लियो, त्यही भएर क्रोनी क्यापिटलिजम भन्ने कन्सेप्टहरू आयो, अनि कोही एकदम धनी हुने, कोही धेरैजना एकदम गरिब हुने खालको मोडल आयो। उता कम्युनिस्टहरूले चाहिँ होइन, कम्युनिजमको कन्सेप्ट ल्याएर खालि हामी मार्केटलाई फेयर बनाउँछ, होइन एकदमै हामी इक्वल बनाउँछ, हामी केही पनि गर्दैन भन्दा भन्दै यति कन्ट्रोल गर्यो, यति नियन्त्रणमुखी बन्यो कि आखिर लास्टमा गएर मैले पहिलाको एपिसोडमा भनेको थिएँ, यसरी इनइफिसियन्ट सिस्टम बन्यो कि लाखौँ दसौँ लाखौँ मान्छेहरू चाहिँ भुखमरीले मर्ने चाहिँ माहौल पनि बनाइदियो, त्यति इनइफिसियन्ट मार्केट बनाएको हुनाले। भनेपछि अबको 21 औं शताब्दीको मोडल भन्यो कि प्रविधिले चाहिँ इफिसियन्ट बनाएर फ्री एन्ड फेयर मार्केटको चाहिँ परिकल्पना गर्नुपर्ने जरुरी छ, जसलाई चाहिँ हामीले एउटा दिगो अर्थतन्त्र वा सस्टेनेबल इकोनोमीको पनि कन्सेप्ट भन्छौँ। यो दिगो अर्थतन्त्र चाहिँ किन नेपालमा बढी हुन्छ भन्दाखेरि, नेपाल त्यसको एपिसेन्टर हो, नेपालमा पर्यावरण र अर्थतन्त्र सँगसँगै हो, यो दुई खुट्टा जस्तो होइन, र नेपालले यसमा नमुना देखाउन सक्यो, र नेपालको भनौँ नेपालीहरूको यो जुन 3 करोड नेपालीहरूले राम्ररी उदाहरण देखाउन सक्यो भने, यसले 30 करोड 100 करोडको जनसङ्ख्या भएको हाम्रो छिमेकहरूलाई उदाहरण दिन सक्छ, हामीले यहाँ रूपान्तरण गर्न सजिलो छ, किनकि हामी जहिले पनि एउटा एक्सपेरिमेन्ट गर्ने ठाउँ भएको थियो, कहिले नराम्रो एक्सपेरिमेन्ट गर्ने ठाउँ भयो, कहिले राम्रो एक्सपेरिमेन्ट गर्ने ठाउँ भयो, बुद्धले पनि एउटा एक्सपेरिमेन्ट गरे हो, पहिलाका जनक राजाहरूले पनि एक्सपेरिमेन्ट गरे हुन् होइन, होइन यहाँ आएर विभिन्न फिलोसफीका गुरुहरूले पनि एक्सपेरिमेन्ट गरेर गए, तर अहिले हालसालै यो 2-300 वर्षमा चाहिँ नराम्रो एक्सपेरिमेन्ट भयो,
यसमा तानाशाहीको एक्सपेरिमेन्ट भयो राणा शासनहरूको, यसमा विभिन्न देशहरूले खेल्ने ठाउँ भयो यो नराम्रो एक्सपेरिमेन्ट भएर, त्यही भएर अबको एक्सपेरिमेन्ट चाहिँ हामीले त्यही भएर अघि पनि कुरा भएको थियो शिक्षामा नवीनता र सृजनशीलता ल्याउने एउटा मोडल बनाएर, स्वास्थ्यमा नवीनता र सृजनशीलता बनाउने मोडल ल्याएर, र कृषि पर्यावरण र प्रविधि यो त्रिकोणात्मक यो यो तिनवटा बिचमा चाहिँ समन्वय सन्तुलन र सहकार्य हुनु पर्यो होइन, कृषि पर्यावरण र प्रविधिमा चाहिँ सन्तुलन सहकार्य र समन्वय हुनु पर्यो र यी तिनटैले एकअर्काको अस्तित्वलाई मान्नु पर्यो, सह अस्तित्व हुनु पर्यो। यो मोडललाई चाहिँ हामीले त्यही भएर गतिशील मध्यमार्ग भनेर अगाडि भनेका छौँ। गतिशील मध्यमार्गले चाहिँ यो सह अस्तित्व सन्तुलन र सहकार्यहरूलाई र समन्वयहरूलाई चाहिँ आधार बनाउँछ र अहिलेको संसारमा चाहिँ पर्यावरण अर्थतन्त्र सँगै जानुपर्ने माहौल छ र यस्तो माहौल बनाउन सकेमा चाहिँ एउटा राष्ट्रको रूपमा अगाडि बढ्न सक्छ, नभए नेपाल चाहिँ गुरु होइन कि गुरु राष्ट्र बन्छ, त्यो बाध्यता त्यो अस्तित्व हाम्रो सङ्कटमा छ। एकदम धन्यवाद उजुलजी, यो एकदम म मेरो दुईजनै सहभागीलाई आज फेरि एकचोटि एकदमै आभार किन पनि व्यक्त गर्छु भन्दाखेरि यस्तो गहिरो विषय छ यो होइन, अब अहिले त पैसा महत्त्वपूर्ण नै नभएर भयो, स्वास्थ्य होइन खाद्यान्न सुरक्षा जुन गोविन्दजीले पटक पटक उठाइराख्नु भएको कुरा यो नै महत्त्वपूर्ण भयो। एउटा जानकारी पनि के दिन चाहन्छु भन्दा स्ट्यानफोर्ड विश्वविद्यालयका वैज्ञानिक मार्सल बुर्काका अनुसार चीनमा यो महामारी पछि प्रदूषणबाट मर्ने संख्या घटेको छ। उनको अध्ययन अनुसार 5 वर्ष मुनिका 1400 केटाकेटी अनि 70 वर्ष माथिका झन्डै 52,000 ज्येष्ठ नागरिकको ज्यान जोगिएको देखिएको छ। दोस्रो विश्वयुद्ध पछिको सबैभन्दा ठुलो सङ्कटको रूपमा आएको COVID-19 जलवायु परिवर्तनको मुद्दालाई संसारकै आँखा अडी ल्याइदिएको छ। यी दुवै विषयमा संसार मिलेरै लड्नु पर्नेछ। अझ कोरोना अलि अनि जलवायु परिवर्तन दुवै मुद्दाले भोलिका लागि आजको हाम्रो व्यवहारमा परिवर्तन खोजेको छ, तसर्थ विकास तथा प्रकृतिको सन्तुलन बारे थप बहस चाहिने भएको छ। कोरोनाले वर्षौंदेखि जलवायु परिवर्तनको मुद्दालाई सामान्य मुद्दाबाट अल्पकालीन मुद्दा बनाइदिएको छ। यो खालको सुझावी कुराहरू आएको छ। आज कार्यक्रमको अन्त्यतिर जाँदै गर्दाखेरि म आजको कार्यक्रममा हामीलाई मद्दत गर्नुहुने बिएसएल नेपालीका अध्यक्ष मिलन पाण्डे, त्यसपछि वातावरणको लागि आवाज उठाइराख्नु भएका हाम्रा प्रतिभाजी, वातावरणको सम्बन्धी निजगढ विमानस्थल किन हुँदैन भनेर लेखहरू लेखिराख्नु भएको अनन्त सुन्दर भाइ, र कृषि र वातावरणको काम गरिराख्नु भएको रविन्द्र उपाध्याय भाइ, प्रश्नहरू यो वातावरण गुरु राष्ट्रको कन्सेप्टमा यो कुराहरू अगाडि जानुपर्छ भनेर मद्दत गरिराख्नु भएको हरिश प्रसाद भट्ट लगायत धेरै साथीहरू हुनुहुन्छ, मैले अहिले सबैको नाम त लिन भ्याउँदिनँ, उहाँहरूप्रति एकदमै आभार पनि व्यक्त गर्दछु। किन भन्दा यसरी नै यही वैचारिक मन्थनबाट जसरी उज्जवलजी गोविन्दजीले नेपालमा राजनीतिको फोहोरी राजनीतिको विकल्प छ भनेर सुसंस्कृत राजनीतिको एउटा बिउ रोपेर आजको दिनमा जे जसो भने नि नागरिकहरू त्यता ढल्केका छन्, अहिले नागरिकहरूले पनि यही विचार बोक्ने चाहिँ विकल्प हो भनेर स्वीकार्न पनि सुरु गरिसकेका छन्। अन्त्यमा हामी एकदमै कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, म हाम्रा दुईजना नै सहभागीलाई अन्त्यमा तपाईँहरूले यो पर्यावरण र आफ्नो विषय जुन गोविन्दजीको कृषि समुदायसँग छ, उज्जवलजीको प्रविधिसँग छ, यही विषयमा बसेर अन्त्यमा छोटकरीमा के सन्देश दिन चाहनुहुन्छ हाम्रो श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई, जुनले गर्दाखेरि चाहिँ यो सन्देश चाहिँ विश्वमा पनि दुबो जस्तो गरेर फैलिन सकोस्। गोविन्दजीबाट सुरु गरौँ। धन्यवाद विराजी। मलाई के लाग्छ भने हरेक नेपालीले आफूले आफ्नो परिवारलाई के एउटा दर्शन दिएर जाने हो, कुन एउटा व्यवहार दिएर जाने हो, हामी लिगेसी भन्छौँ नि होइन, त्यो प्रत्येक नेपालीले कुन लिगेसी छोड्ने त, एउटा विनाशकारी लिगेसी छोड्ने हो कि विकासवादी लिगेसी छोड्ने हो जुन प्रकृतिमा आधारित हुन्छ, त्यो लिगेसीको बारेमा चाहिँ हरेक नेपालीले सोच्नुपर्छ, हरेक व्यक्तिले सोच्नुपर्छ, हरेक समाजले सोच्नुपर्छ। जसर्थ म यो एपिसोड जुन यहाँले अत्यन्तै राम्रोसँग सञ्चालन गर्नुभयो त्यसमा हरेक नेपाली दाजुभाइ दिदी बहिनी आमा बुवा हजुरबुवा छोरा छोरी सबैजनालाई के भन्न चाहन्छु भने हामीले हाम्रो जीवनलाई अर्थपूर्ण कसरी बनाउने हो, यो प्रकृतिलाई विनाश नगरिकन
र हामीबाट हाम्रो आगामी पुस्ताले के सिक्न चाहन्छन् र विश्वले के सिक्न चाहन्छन् त्यसको बारेमा हामी मन्थन गरौँ र त्यो दर्शन या जुन आदर्श एउटा हाम्रो मस्तिष्कमा आउँछ त्यसैलाई लिएर चाहिँ जीवन निर्वाह गरौँ, जीवन जीविका जिउँ। म त्यही भन्न चाहन्छु, यतिमै टुङ्ग्याउन चाहन्छु मेरो तर्फबाट। धन्यवाद विराजी। एकदम धन्यवाद गोविन्दजी। उज्जवलजी, तपाईँ पनि यही विषयलाई त्यो प्रविधिको साइडमा जोडेर सन्देश एउटा जुन हामीले क्यारी गर्न सक्छौँ, उज्जवलजी प्लिज। हिजो राति म चाहिँ कि मेरा स्ट्यानफोर्डका साथीहरू र स्ट्यानफोर्डका एकजना डक्टर डेमोक्रेसी भन्छन् होइन, उहाँलाई ल्यारी डायमन्ड भन्ने, उहाँसँग कुरा गर्ने वा भनौँ न वेबिनारमा चाहिँ भाग लिने मौका पाएको थिएँ र उहाँहरूको जुन विज्ञहरूको मन्थन पनि र लोकतन्त्रमा विश्वास गर्ने धेरैजनाहरूको त्यो यो भनौँ भर्चुअल भेटघाटमा चाहिँ र राम्रो कुरा के थियो भन्दाखेरि यो प्रविधि भन्ने कुरा चाहिँ को अहिलेको माहौलमा चाहिँ लोकतन्त्रको लागि मात्र होइन कि लोकतन्त्र विरुद्ध पनि प्रयोग गर्न थालिएको छ र यस्तो बेलामा चाहिँ सही आइडियाजहरू सही भनौँ न समय सापेक्ष र ठाउँ सापेक्ष विचारहरूलाई चाहिँ अगाडि बढाउने यो थलो पनि भएको छ। तर यस्तो बेलामा फेक न्युज, पपुलिस्ट न्युजहरू होइन लोकतन्त्रलाई साथ दिने खालका धेरै हल्लाहरू पनि फैलिने माहौल छ। त्यही भएर नागरिकहरूले विवेक यो बेला जगाउनै पर्नेछ। नागरिकहरूमा विवेक जाग्नको लागि अघि मैले भने जस्तै, अघि साथीहरूले भने जस्तै, हामीले अब सुसंस्कृत राजनीति मात्र होइन कि सुसंस्कृत अर्थनीति, सुसंस्कृत पर्यावरण नीति, सुसंस्कृत कृषि नीति के हुनसक्छ त्यो सम्बन्धी आफ्नो घर घरमा आफ्नो छोराछोरीसँग आफ्नो नाति नातिनासँग चाहिँ छलफल गर्नुको जरुरी छ। किनकि आउँदो संसार चाहिँ हामीले अहिले सोचेको भन्दा अनि नयाँ संसार चाहिँ धेरै नै फरक हुनेवाला छ र यो फरक संसारको लागि हामी प्रिपेयर छौँ कि छैन, होइन फरक तरिकाले काम गरेर फरक तरिकाले रोजगार गर्नको लागि हामी तयार कसरी हुने भन्ने कुरामा चाहिँ हामीले एकअर्कालाई झकझगाउनु जरुरी छ र जुन पुरानै किसिमको के अरे सरकार, पुरानै किसिमको नेतृत्व, पुरानै किसिमको नीतिले चाहिँ हामीलाई समृद्धितर्फ होइन भोकमरीतर्फ लानेछ र त्यसलाई बाट जोगिनको लागि चाहिँ यो लडाइँ चाहिँ अब लोकतन्त्र विरुद्धमा चाहिँ हामी लोकतान्त्रिक लडाइँ हो। यो अहिले हामीले कुरा गरिरहेका यो पर्यावरण, अर्थतन्त्र, यो सबै पनि एउटा लोकतान्त्रिक लडाइँ हो लोकतन्त्रको विरुद्ध भनेर बुझ्नु जरुरी छ र यसमा हामी सबै एकसाथ हुनु पनि जरुरी छ। धन्यवाद। एकदम धन्यवाद उज्जवलजी। हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। यो विषयहरू यस्तै छ, चिया खाने टाइममा ठ्याक्क चिया खाने टाइमलाई सदुपयोग गरेर नयाँ संसार श्रृङ्खला हामीले कोसिस गरेर अगाडि ल्याएका छौँ। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। एउटा राजनीतिक दलको हिसाबले मात्र होइन, नेपाली नागरिकहरूको जीवन स्तर, स्वास्थ्यलाई नै राम्रो बनाउन, शिक्षालाई नै राम्रो बनाउन यी विषयहरूलाई लिएर फेरि पनि आउनुहुन्छ। तपाईँहरूको जानकारीको लागि आजको कार्यक्रम कोरोना पछिको संसार, पर्यावरण कसरी रूपान्तरण हुन्छ भन्ने विषय, सङ्कटले परीक्षा लिन्छ, समयले विगतको समीक्षा माग्छ, भविष्यले माग्छ स्पष्टता र तयारी। सहभागीहरू उज्जवल थापा र गोविन्द नारायणको साथमा म सहजकर्ता विराज भक्त श्रेष्ठ र प्राविधिक रूपमा हामीलाई सहजीकरण गरिराख्नु भएको हाम्रो साथी आलोक सुवेदी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज आमाको मुख हेर्ने दिन, पृथ्वी पनि हाम्रो आमा हो भन्ने कुरा बुझिदिनुहोस्। घरमा सुरक्षित बस्नुहोस्, आफू पनि सुरक्षित बस्नुहोस् र आफ्नो प्रियजनहरूलाई पनि सुरक्षित गर्नुहोस्। र अबको वैचारिक कुरा, चिया खाँदाखेरि होस्, घरमा खाना खाँदाखेरि होस्, साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ पर्यावरण, दिगो अर्थतन्त्रको कुराहरू नै गर्नुहोस् भनेर निवेदन गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नेपालको जय होस्। धन्यवाद। नमस्ते।